नागरिक भारतीय गोर्खा नागरिकहरू जुन प्रकारले एक प्रकारले केन्द्रीकृत भइरहेछ है जुन प्रकारले आसाममा जुन समस्या अगाडि आयो अब यो माथि चाहिँ हामी प्रश्न गर्छौँ है भारतीय जनता पार्टी जसले इलेक्सन अगाडि म गोर्खाहरूको लागि चट्टान भएर उभिन्छु भनेर भन्नुभएको थियो है आज यति बेला तत्कालीन अध्यक्ष भारतीय जनता पार्टी अमित शाहजीले गोर्खाहरूलाई परेको बेलामा चाहिँ चट्टान भएर उभिएको हुन्छु भनेर भन्नुभयो अनि त्यो चट्टान चाहिँ भारतीय गोर्खाहरूको अगाडि कि पछाडि उभिने भन्ने प्रश्न आइरहेछ अब यदि त्यो चट्टान चाहिँ गोर्खाहरूको पछाडि बसेर उभिने हो भने चाहिँ अन्त ढुङ्गा मुढा सबै चाहिँ गोर्खाहरूले पहिला खानु पऱ्यो अनि चट्टान चाहिँ पछाडि हुन्छ आज यही स्थिति चाहिँ भारतमा देखा परिरहेछ आसाममा 1,00,000 गोर्खाहरू एनआरसीको लिस्टमा परेन छुट्यो उहाँहरू है अनि उहाँहरूको लागि भारतीय जनता पार्टीले के गर्दैछ आज जुन प्रकारले आसाममा गोर्खाहरूलाई जुन सङ्कट आइपरेको छ अब अहिले नागरिकताकै सङ्कट आइपऱ्यो है उहाँहरू एक प्रकारले के अरे अघोषित शरणार्थी जस्तै भइसकेको अवस्था छ त्यो गोर्खाहरूलाई बचाउनुको लागि चाहिँ भारतीय जनता पार्टीले के गर्दैछ भनेर हामीले जब प्रश्न खडा गर्छौँ त्यति बेला चाहिँ दार्जिलिङको सांसदले पनि अगाडि आएर के भन्छ भने यो अफवाह हो यो अफवाहमा नलाग्नु बङ्गालकै इसारामा काम गर्दैछ भन्ने टिप्पणीहरू दिन्छ आज हामीलाई अन्तर पार्टी प्रतिक्रिया गर्नु अथवा आरोप प्रत्यारोप गर्नु छैन तर गोर्खाहरूको समस्या कसरी समाधान हुन्छ गोर्खाहरूलाई आइपरेको सङ्कट कसरी निवारण गर्नुपर्छ यो कुरामा चाहिँ हामीले प्रश्न गरेको अनि सांसद भएर बसिसकेपछि उहाँले जिम्मेवारीपूर्ण कुरा गर्नुपर्छ यहाँनिर एउटाले अर्कालाई आरोप लगाएर एउटाले अर्कालाई के अरे कसको इसारामा काम गर्दैछ नभनेर गोर्खाहरू कसरी बाँच्छ त्यो कुरा चाहिँ त्यो प्रक्रिया चाहिँ उहाँले बताउनुपर्छ किनभने उहाँ चाहिँ सांसद हो हामीले सोध्ने ठाउँ गोर्खाहरूले सोध्ने ठाउँ चाहिँ सांसद नै हो आज दार्जिलिङमा के अरे विधायक हुनुहुन्छ भारतीय जनता पार्टीको निरज जिम्बाजी उहाँले पनि उटपट्याङ कुराहरू गर्नुहुन्छ
कहिले भन्नुहुन्छ एनआरसीले के अरे कुखुरा बाख्रालाई पनि भेट्दैन, फर्सीलाई पनि भेट्दैन, इस्कुसलाई धरी एनआरसी भेट्दैन भनेर यसो खालको उत्पटन बहस दिनुभयो है, वक्तव्य दिनुभयो। तर आज 1,00,000 गोर्खा, जुन चाहिँ 1,00,000भन्दा बढी गोर्खाहरू आसाममा एनआरसीबाट बाहिर भयो त, यति बेला के भन्छ निरज जिम्बाज्यूले, के भन्छ? उत्पटन कुरा गरेर मान्छेलाई लट्याएर होइन नि, यहाँ त तपाईँ र मेरो भोलि अस्तित्वको सङ्कट छ नि। भोलि हाम्रो मान्छे चाहिँ नागरिकताबाट बाहिर भयो भने, हाम्रो मान्छे चाहिँ पलायन हुनु पर्यो, हाम्रो मान्छे चाहिँ शरणार्थी हुनु पर्यो भने तपाईँको उत्पटाङ जोक सुन्नुको लागि त हामी खडा भएको होइनौँ। अनि तपाईँ जुन ठाउँमा विधायक हुनुहुन्छ, विधायक भएपछि जिम्मेवारी पूर्ण काम गर्नुहोस्। तपाईँ जोक्स भन्नुको लागि त्यहाँ पठाएको होइन जनताले, तपाईँलाई चाहिँ काम गर्नु भनेर पठाएको। जोक्स भन्ने ठाउँ स्टेज हुन्छ, त्यहाँनिर आएर जोक्स भन्नु, तर तपाईँ चाहिँ जोकर होइन, तपाईँ चाहिँ विधायक हो, विधायक भएको हैसियतले सही कुरा गर्नुपर्छ, जिम्मेवारीपूर्ण कुरा गर्नुपर्छ। त्यसले गर्दाखेरि अब हाम्रो गोर्खा जनमुक्ति मोर्चा पार्टीबाट हामीले के भन्दैछ भने, एनआरसी लगाऊ, बङ्गालमा पनि एनआरसी लगाउँछ। सरकारले जुन चाहिँ एउटा निर्णय गरेको छ, भारतीय जनता पार्टीले के अरे पूर्व चुनाव नै उहाँले घोषणा गरेको कि बङ्गालमा पनि एनआरसी लगाउँछ। तर बङ्गालमा एनआरसी लगाउँदा खाँटी भारतीय गोर्खाहरू चाहिँ कहाँ हुन्छ? अनि गोर्खाहरूलाई चाहिँ समस्या पर्नु भएन, त्यहाँनिर चामलसँगै खुनहरू पिसिनु भएन, हामी चाहिँ खाँटी भारतीय गोर्खा हौँ, अनि हाम्रो चाहिँ जमिनसँग आएको प्रमाण छ। त्यसले गर्दाखेरि हामी भारतीय गोर्खाहरू भएको नाताले, अडीबहादुर गुरुङको सन्तान भएको नाताले, जसले संविधान बनाउँदाखेरि भारत निर्माणमा आफ्नो भूमिका निर्वाह गर्नुभएको थियो, भारतीय जुन चाहिँ सङ्ग्राम थियो, स्वतन्त्रताको सङ्ग्राम थियो, त्यहाँनिर हाम्रो गोर्खा सपुतहरूले भारत निर्माणमा आफ्नो प्राणको आहुतिसम्म दिएको थियो, सहित दुर्गा मल्लको सन्तानहरू चाहिँ बाँच्छ कि बाँच्दैन, यो प्रश्न चाहिँ हामी भारतीय जनता पार्टीलाई गर्न चाहन्छौँ। उहाँहरूलाई चाहिँ कसरी बचाउनुहुन्छ, जसले भारत निर्माणमा आफ्नो योगदान दियो, आज उहाँहरूलाई चाहिँ काम पर्दा चाहिँ खाँटी नागरिक भन्ने लडाइँ हुँदा चाहिँ एउटा सिमानामा गएर गोर्खालाई खडा गर्ने, अब जति बेला चाहिँ सहुलियतको कुरा, अधिकारको कुरा माग्दाखेरि चाहिँ विदेशी भनेर खेल्ने खालको षड्यन्त्र चाहिँ यहाँनिर हुनु हुँदैन भन्ने हामी माग गर्छौँ। त्यसले गर्दा हामीलाई ओरिजिनल इनहेबिटेन्टको दर्जा दिएर हामीलाई एनआरसीको जुन प्रक्रिया छ त्यहाँबाट सुरक्षित राख्नुपर्छ। होइन भने चाहिँ यहाँनिर एउटाले अर्का पार्टीको आरोप प्रत्यारोप गरिरह्यौँ, आपस्तमा बाजिरह्यौँ भने चाहिँ हामी सबै, तपाईँ पनि, निरज जिम्बाज्यू पनि, राजु विष्टज्यू पनि, अनि हामी पनि एउटा ठाउँमा पलायन भएर जानुपर्छ। यो ठुलो प्रश्न चिन्ह हो, यहाँनिर जोक्स भन्ने समय होइन, यहाँनिर जिम्मेवारपूर्ण काम गर्नुपर्ने समय हो। त्यसले गर्दा हामी यो सुझाउ विधायकलाई पनि दिन्छौँ, यो सुझाउ हामी सांसदज्यूलाई पनि दिन्छौँ। उहाँहरूले चाहिँ काम गर्नु सक्नुपर्छ, उहाँहरूले चाहिँ हाउसमा कुरा गर्नु सक्नुपर्छ। भारतीय जनता पार्टीको होइन, पहिला भोट हाल्ने जनताको हुनुपर्छ विधायक र सांसद। भारतीय जनता पार्टीको होइन, पहिला भोट हाल्ने जनताको हुनुपर्छ, भोट हाल्ने गोर्खा जनताको पक्षमा उनीहरूले काम गरेको हुनुपर्छ भन्ने हामी माग गर्न चाहन्छौँ। गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको निर्देशमा सम्पूर्ण पहाडमा नै व्यापक रूपमा पोस्टरिङ कार्यक्रम है भइरहेको छ, र विशेष गरेर यो पोस्टरिङ हामीले गर्नुको कारण के हो भन्दाखेरि, हालैमा जुन चाहिँ आसामका सम्पूर्ण गोर्खा, कतिपय हाम्रो गोर्खा परिवारमाथि एउटा विदेशी अथवा एनआरसीमा उहाँहरूको नाम नबस्नुले गर्दाखेरि आज हामी पोस्टरिङ गर्नु पर्ने, र अब पहाडमा आज विपक्षीको साथीहरूले एउटा भ्रम फैलाउने काम गरेको छ, विनय तामाङ अनि उहाँको गुटहरू चाहिँ एनआरसीको विरोधमा छ भनेर, त हामीले यो पोस्टरिङद्वारा स्पष्ट गर्न चाहेको हो कि हामी एनआरसीको विरोधमा कदापि छैनौँ, एनआरसी लागू हुनुपर्छ बङ्गालमा हामी पनि चाहन्छौँ, र विदेशी जति पनि छन् घुसपेटीहरू उहाँहरूलाई यस देशमा उहाँहरूको अधिकार छैन, र उहाँहरूलाई देश निकाला गरेको हुनुपर्छ, हामी त्यसको पक्षमा छौँ। तर आज आसाममा रहेका गोर्खाहरू के त विदेशी हुन् त, उहाँहरू त विदेशी होइनन्, र पनि उहाँहरूले दुःख पाइराख्नु भएको छ, कारण यो एनआरसीको जुन चाहिँ प्रक्रियाले गर्दाखेरि हो, र सिर्फ गोर्खा मात्रै होइन, यहाँनिर कतिपय
त्यहीँनिरको राई थाने समुदायहरूमा पनि एनआरसीमा एनआरसी लिस्टमा नाम नआएको हामीले जान्नुमा आउँदाखेरि आज हामी यहाँनिर पहाड ताकिनु कर लागेको हो। र विशेष गरेर चाहिँ अर्को कुरा चाहिँ के भन्दाखेरि हामीले कदापि एनआरसीको विरोध गरेको छैनौँ। एनआरसी हामी खुलासँगले स्वागत गर्छौँ एनआरसी जाँचलाई, तर हामी भारतीय गोर्खाहरू यहाँनिरको राई थाने हौँ। भारत स्वतन्त्र हुँदादेखिको हामीले आन्दोलित भएर भारत देशलाई स्वतन्त्र गर्दाखेरि पनि धेरै सहयोग गरेको हाम्रो इतिहासहरू छ। सोही प्रकारले त्यही इतिहासलाई हेरेर हामीलाई ओआई सर्टिफिकेट अथवा ओरिजिनल इन्हेबिटेन्टको दर्जा दिनुपर्छ भन्ने एउटा प्रक्रियामा जाँदैछौँ हामी। र सम्पूर्ण यदि भारतीय जनता पार्टी आज केन्द्रमा छन् भने भारतीय जनता पार्टीको सांसद राजु विष्टज्यूलाई पनि हामी यहाँबाट निवेदन गर्न चाहन्छौँ। आज आसामको खबर चाहिँ अफवा हो भन्नु भन्दाखेरि भारतीय जनता पार्टीको विधायक निरज जिम्बाज्यूलाई हामी भन्न चाहन्छौँ, इस्कुस र फर्सीलाई पनि एनआरसी लिस्टदेखिको बाहिर हुँदैन भनेर भन्नु भन्दाखेरि चाहिँ भारतीय गोर्खाहरूको निम्ति एउटा ओरिजिनल इन्हेबिटेन्ट अथवा राई थाने को हामीलाई दर्जा दिएको हुनुपर्छ, त्यो त्यसको निम्ति काम गरिएको होस् भन्ने हामी यहाँबाट निवेदन पनि गर्न चाहन्छौँ। र अर्को कुरा चाहिँ हेर्नुहोस्, आज जुन चाहिँ भ्रम फैलाइँदैछ अघिबाटै मैले भनिहालेँ, त्यो सम्पूर्ण हाम्रो पहाडको जनमानस अथवा युवाहरू त्यो भ्रममा नबसिदिनुहोस् कि आज विनय तामाङ अनि थापा अनि गोजामुमोका युवाहरूले एनआरसीको विरोध गर्दैछ भनेर त्यो भ्रममा चाहिँ नपरिदिनुहोस्। किन भन्दा हामीले अझै एकबार भन्दैछु, हामीले एनआरसीको कदापि विरोध गरेको छैनौँ। धन्यवाद।